तपाईँलाई हजुर नमस्कार. विशेष गरी एडीमा तपाईँहरू द्वारे सरकारमा हुनुभएछ एडीहरू है, के बेनिफिटहरू अहिले आएको छ अलिकति? आज चाहिँ हामी केसिसी लोन विषय लिएर आएको छौँ र एआरडी डिपार्टमेन्टको तर्फबाट तपाईँको गाई, सुँगुर, कुखुराको चाहिँ अब लोन, बाख्राको लोन छ. हजुरमा गाईको 62,000 छ, त्यसरी नै कुखुराको 1,20,000 छ, त्यसरी नै बाख्राको छ. र त्यही चाहिँ अब किसानहरूलाई सरकारले जिल्ला सरकारले दिएको जुन चाहिँ लोन छ त्यो चाहिँ हामी आज केसिसीद्वारा भरिँदैछ. डकुमेन्ट्सहरू के चाहिन्छ? डकुमेन्ट्स चाहिँ तपाईँको भोटर कार्ड चाहियो, हजुर, आधार कार्ड चाहियो, रासिन कार्ड चाहियो, त्यसरी नै छ भने पेन कार्ड पनि चाहियो, अनि जमिनको पर्चा चाहियो. जमिनको पर्चा जस्तै जसको नाममा छ ऊ छैन, उसको के अरे लिगल हेयर छ भने उसलाई चाहिँ एनओसी चाहियो, या डेथ सर्टिफिकेट बाबाको नाममा छ भने छोराले डेथ सर्टिफिकेट निकाल्नु पऱ्यो, अनि त्यो पर्चा चाहियो. त्यसरी नै तपाईँको एनिमलको 2 फोटो चाहियो, र ब्याङ्कको कुन ब्याङ्कबाट निकाल्न चाहनुहुन्छ त्यो ब्याङ्कको पासबुकको फ्रन्ट पेजको जेरक्स. कति दिन बादमा चाहिँ यो लोन पास हुन्छ? अहिलेसम्म चाहिँ 1 महिना, मोटामोटी 1 महिनामा ब्याङ्कले पास गर्दैछ. हुन्छ, तपाईँको शुभ नाम? मेरो भवनम. हुन्छ, धन्यवाद तपाईँलाई. नमस्कार, गुड मर्निङ. विशेष गरी तपाईँहरूलाई द्वारे क्याम्पमा देखियो, पञ्चायत मेम्बर समितिकोलाई तपाईँ यहाँ के गर्नुहुँदैछ? नमस्कार. विशेष हामी यहाँ हाम्रो पब्लिकहरूको निम्ति यहाँनिर द्वारे सरकारमा आज क्याम्प लागेको हुनाले गर्दाखेरि हामीले यहाँनिर विशेष लक्ष्मी भण्डार ओल्ड एजहरूको फर्म भर्नुमा सहयोग गरिरहेको छु. तपाईँ कुन जग्गाबाट हुनुहुन्छ? म लोर दलित संसदबाट. कतिजना यहाँ आउनुभएको छ तपाईँ? लगभग यहाँनिर 50-60 छ लोर दलितबाट. तपाईँहरूको पञ्चायत मेम्बरहरू कतिजना छ यहाँतिर? हुन्छ, तपाईँलाई धन्यवाद. गुड मर्निङ, नमस्ते तपाईँलाई. विशेष गरी तपाईँ कुन चाहिँ डिपार्टमेन्टबाट? हजुर, अनि नयाँ अपडेटहरू, नयाँ कुराहरू के आएको छ? हामीले आजको द्वारा सरकारमा हामीले कृषक बन्दी उठायो, अटोमेटिक 7 चाहिँ हामी आइसकेको छ. हजुर, आज हामी अप्रो पनि गर्नेवाला छौँ. र यो सँगसँगै आज हाम्रोमा पिडिएमसी जो पर्ट्रक भनिन्छ यो स्किम छ, यसमा तपाईँहरूले 100% तपाईँको सब्सिडी छ, तर तपाईँकोमा 12% जिएसटी जो चाहिँ गभर्मेन्टलाई पे गर्नुपर्ने हुन्छ, त्यो 3500 चाहिँ तपाईँको पे गर्नुपर्छ. यो चाहिँ ड्रिप इरिगेसन सिस्टम हो, जहाँ चाहिँ तपाईँको इरिगेसन, जहाँ चाहिँ तपाईँको पानीको कमी छ, यो तपाईँहरूले यो फाइदा उठाउन सक्नुहुन्छ. र अहिले हाम्रोमा एसोसिएसन जो फार्म मेकनाइजेसन भनिन्छ, यसमा तपाईँहरूले जमिन जोत्ने, बारी जोत्ने भयो, ग्रस कटर भयो, चफ कटरहरू भयो, स्प्रेयरहरू भयो, यो कुरोमा तपाईँको स्किममा तपाईँले 50% सब्सिडी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ. र अहिले हाम्रोमा फिलहाल एआइएफ पनि भनिन्छ, एग्रिकल्चर इन्फ्रास्ट्रक्चर फन्ड, जो चाहिँ केसिसीको जुन तपाईँको इन्ट्रेस्ट छ त्यो लेभलमा तपाईँहरूलाई यो प्रदान गरिँदैछ. र एआइएफमा तपाईँले मोटामोटी म्याक्सिमम् तपाईँहरूले 2 करोडसम्म तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ. र एकदमै कम्ती इन्ट्रेस्टमा छ, र कृषिबाट तपाईँले कुनै पनि फसल पनि तपाईँले त्यहाँबाट पनि तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ. र तपाईँ त्यसमा इयरली मोटामोटी तपाईँको म्याक्सिमम् 7% इन्ट्रेस्ट, जो चाहिँ 3% सबमिसनले गर्दाखेरि छ, 4% तपाईँको ब्याज जोडिँदैछ. र आज तपाईँको द्वारा सरकारमा सँगै म कङ्ग्रेस सरकारलाई गरेँ, र साथसाथै कृषकहरूले धेरै फाइदा उठाइरहेको छ, र यो कुरामा म कङ्ग्रेस सरकारलाई धेरै म डिपार्टमेन्टको थ्रुबाट, एग्रिकल्चर डिपार्टमेन्टबाट धन्यवाद दिन चाहन्छु.